हेलो साथीहरु नमस्कार। मेरो एसए नेपाल गाइड युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। र आज चाहिँ मैले तपाईहरु समक्ष नयाँ भिडियो लिएर उपस्थित भएको छु। र यो चाहिँ क्वार्टर 4 को रिपोर्टहरु चाहिँ धमाधम पब्लिश भइरहेको छ, जसमा चाहिँ कामना सेवा विकास बैंक लिमिटेडको र महालक्ष्मी विकास बैंक लिमिटेडको पनि क्वार्टर 4 को रिपोर्ट चाहिँ पब्लिश भइसकेको छ। र यसमा चाहिँ मैले तपाईहरु समक्ष चाहिँ कामना सेवा विकास बैंकले र महालक्ष्मी विकास बैंकले चाहिँ यो वर्ष र यो भन्दा अघिल्लो वर्षमा चाहिँ कतिको प्रोग्रेस गरेको छ त्यो कम्पेरेटिभ एनालाइसिस मैले गरेर हजुरलाई प्रस्तुत गर्न लागिरहेको छु। र यसमा चाहिँ कुन चाहिँमा लगानी गर्दाखेरि चाहिँ राम्रो प्रतिफल दिन्छ भन्ने कुरा पनि मैले यसमा तपाईहरुसँग चाहिँ प्रस्तुत गर्न गइरहेको छु। र हामीले चाहिँ यसको फन्डामेन्टल एनालाइसिसहरु के कस्तो रहेको छ भन्ने कुरा पनि हेर्छौं र यसको डिभिडेन्ड हिस्ट्रीहरु पनि पहिला के कस्ता थिए, अब चाहिँ आगामी वर्षमा चाहिँ यसले कस्तो डिभिडेन्ड दिन सक्छ भन्ने कुराहरु पनि यसमा मैले तपाईहरुसँग चाहिँ प्रस्तुत गर्ने छु। अब ढिला नगरिकन भिडियोलाई सुरु गरौँ है त। अब चाहिँ हामी कामना सेवा विकास बैंक लिमिटेडको फन्डामेन्टल एनालाइसिस हेर्छौं। यो क्वार्टर 4 को रिपोर्ट र अघिल्लो वर्षको क्वार्टर 4 रिपोर्टसँग हामी तुलना गरेर चाहिँ यसले के कति प्रोग्रेस गरेको छ भन्ने कुराहरु चाहिँ हामीले यसमा अध्ययन गर्छौं। यसमा चाहिँ पेड अप क्यापिटल चाहिँ यसले यो क्वार्टर 4 को रिपोर्टमा चाहिँ 2 अरब 65 करोड रहेको छ भने यसको अघिल्लो वर्षको क्वार्टरमा चाहिँ यसको 2 अरब 54 करोड रहेको थियो। यो चाहिँ यसले चाहिँ पेड अप क्यापिटल 4.10% ले वृद्धि गरेको छ। र यसको रिजर्भ चाहिँ यो क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 84 करोड 43 लाख रहेको छ। अघिल्लो क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 54 करोड 41 लाख रहेको थियो। र यसले चाहिँ 55.16% ले वृद्धि गरेको छ। र यसको डिपोजिट कस्टमरहरुबाट चाहिँ यसले यो क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 44 अरब 45 करोड यसले डिपोजिट कलेक्सन गरेको छ भने अघिल्लो वर्षको क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 31 अरब 90 करोड यसले डिपोजिट कलेक्सन गरेको थियो। यो चाहिँ 39.31% ले वृद्धि गरेको छ डिपोजिटमा चाहिँ। र लोन एन्ड एडभान्सेस चाहिँ कस्टमरलाई यसले के कति दिएको छ भन्दाखेरि चाहिँ यो क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 38 अरब 82 करोड यसले लोन दिएको छ। र यो भन्दा अघिल्लो वर्षको क्वार्टर 4 मा चाहिँ यसले 25 अरब 92 करोड लोन दिएको थियो। यसले चाहिँ लोन एन्ड एडभान्सेसमा चाहिँ 49.76% ले चाहिँ वृद्धि गरेको छ। र यसको नेट इन्ट्रेस्ट इन्कम चाहिँ क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 1 अरब 49 करोड रहेको छ। र यो भन्दा अघिल्लो क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 1 अरब 14 करोड रहेको थियो। र यसले नेट इन्ट्रेस्ट इन्कममा चाहिँ 29.91% ले वृद्धि गरेको छ। र यसको अपरेटिङ प्रॉफिट हेर्ने हो भने चाहिँ यो वर्षको क्वार्टर 4 मा चाहिँ 71 करोड 96 लाख रहेको छ भने अघिल्लो क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 16 करोड 57 लाख रहेको थियो। यसले चाहिँ यो अपरेटिङ प्रॉफिटमा चाहिँ 334.22% ले वृद्धि गरेको छ। र यसको नेट प्रॉफिट हेर्ने हो भने चाहिँ यो वर्षको क्वार्टर 4 मा चाहिँ यसको 70 करोड नेट प्रॉफिट रहेको छ भने यो भन्दा अघिल्लो वर्षको क्वार्टर 4 मा चाहिँ 11 करोड 97 लाख नेट प्रॉफिट रहेको थियो। यसले चाहिँ नेट प्रॉफिटमा चाहिँ 484.90% ले वृद्धि गरेको छ। यसको यो वर्षको अर्निङ पर शेयर चाहिँ क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 26.40 रहेको छ भने अघिल्लो क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 4.71 यसको अर्निङ पर शेयर रहेको थियो। यसले अर्निङ पर शेयरमा चाहिँ 460.50% ले वृद्धि गरेको छ। र यसको अहिले चाहिँ प्राइस अर्निङ रेशियो चाहिँ यसको 22.42 रहेको छ। र यसको नेट वर्थ पर शेयर चाहिँ यो वर्षको क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 148 रुपैयाँ 61 पैसा रहेको छ भने यो भन्दा अघिल्लो वर्षको क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 120 रुपैयाँ 48 पैसा रहेको थियो। यसले नेट वर्थ पर शेयर चाहिँ 23.34% ले वृद्धि गरेको छ। र यसको नन परफर्मिङ लोन खराब कर्जा हेर्ने हो भने चाहिँ यसले यो वर्षको क्वार्टर 4 रिपोर्ट अनुसार चाहिँ यसको 1.50% चाहिँ नन परफर्मिङ लोन रहेको छ भने यो भन्दा अघिल्लो वर्षको क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 1.79% चाहिँ नन परफर्मिङ लोन रहेको थियो। र यसले चाहिँ नन परफर्मिङ लोन चाहिँ 16.20% ले चाहिँ घटाएको छ। यो एकदमै राम्रो हो। र यसले चाहिँ आगामी वर्षमा चाहिँ कति डिभिडेन्ड दिन सक्छ भन्ने चाहिँ क्याल्कुलेसन गर्दाखेरि चाहिँ डिभिडेन्ड क्यापेसिटी चाहिँ यसको फर्मुला छ डिस्ट्रिब्युटेड प्रॉफिट डिवाइडेड बाइ नम्बर अफ शेयर आउटस्ट्यान्डिङ। क्याल्कुलेसन गर्नु भने चाहिँ यसको यसले चाहिँ कति डिभिडेन्ड दिन सक्छ भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउन अनुमान लगाउन सक्छौं। यो क्याल्कुलेसन गर्दाखेरि चाहिँ यसको 16.38% चाहिँ यसले चाहिँ
हामीलाई चाहिँ डिभिडेन्ड दिन सक्छ भन्ने कुरा चाहिँ यो फर्मुलाबाट निस्किन्छ। यसको ओभरअली रूपमा हेर्ने भने चाहिँ यसले अघिल्लो वर्षको भन्दा धेरै राम्रो ग्रोथ गरेको छ। कामना सेवा विकास ब्याङ्कले चाहिँ धेरै राम्रो ग्रोथ गरेको देख्न सकिन्छ र हामीले चाहिँ यसले चाहिँ यसको डिभिडेन्ड क्यापेसिटी पनि हेर्ने भने चाहिँ राम्रै देख्न सकिन्छ। अब हामी हेर्छौँ महालक्ष्मी विकास ब्याङ्क लिमिटेडको फन्डामेन्टल एनालाइसिस, यसले के कति प्रोग्रेस गरेको छ त योभन्दा अघिल्लो वर्षमा र यो वर्षमा भनेर चाहिँ हामी कम्पेयर गर्नेछौँ। र यसको चाहिँ पेड अप क्यापिटल रहेको छ यो क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 3 अरब 34 करोड रहेको छ भने यसको अघिल्लो वर्षको क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 3 अरब 7 करोड रहेको थियो। यसले चाहिँ 8.80% ले चाहिँ यसको पेड अप क्यापिटल चाहिँ यसले वृद्धि गरेको छ। यसको रिजर्भ चाहिँ क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 1 अरब 59 करोड रहेको छ भने अघिल्लो क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 1 अरब 42 करोड रहेको थियो र यो चाहिँ यसले रिजर्भ चाहिँ 11.84% ले वृद्धि गर्न सफल भएको छ। र यसको डिपोजिट हेर्ने भने यो क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 38 अरब 60 करोड यसको डिपोजिट रहेको छ र यसको अघिल्लो वर्षको क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ डिपोजिट हेर्ने भने चाहिँ 36 अरब 97 करोड चाहिँ डिपोजिट रहेको थियो। यसले चाहिँ डिपोजिटमा चाहिँ 4.41% ले वृद्धि गर्न सफल भएको छ। र यसको लोन एन्ड एडभान्सेस हेर्ने भने चाहिँ यो वर्षको क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 30 अरब 10 करोड चाहिँ यसले कस्टमरलाई लोन चाहिँ प्रोभाइड गरेको छ र अघिल्लो वर्षको क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 29 अरब 43 करोड चाहिँ यसको लोन एन्ड एडभान्सेस थियो र यसले चाहिँ 2.27% ले चाहिँ यो वृद्धि गर्न सफल भएको छ। र यसको नेट इन्ट्रेस्ट इन्कम हेर्ने हो भने चाहिँ यो क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 1 अरब 56 करोड रहेको छ भने अघिल्लो वर्षको क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 1 अरब 54 करोड रहेको छ। यसले 1.49% ले चाहिँ नेट इन्ट्रेस्ट इन्कम चाहिँ वृद्धि गरेको छ। यसको अपरेटिङ प्रॉफिट हेर्ने हो भने चाहिँ यो वर्षको क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 1 अरब 2 करोड रहेको छ भने अघिल्लो वर्षको क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 60 करोड 79 लाख रहेको थियो। यसले अपरेटिङ प्रॉफिट चाहिँ 67.79% चाहिँ वृद्धि गरेको छ। यसको नेट प्रॉफिट हेर्ने हो भने चाहिँ यो वर्षको क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 73 करोड 29 लाख रहेको छ भने अघिल्लो वर्षको क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 42 करोड 85 लाख रहेको थियो भने यसले चाहिँ नेट प्रॉफिट चाहिँ 71.01% ले चाहिँ वृद्धि गर्न सफल भएको छ। यसको अर्निङ पर शेयर हेर्ने हो भने चाहिँ यो वर्षको क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 21.93 रहेको छ भने यसको अघिल्लो क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 13.95 यसको अर्निङ पर शेयर रहेको थियो। यसले अर्निङ पर शेयर चाहिँ 57.20% ले वृद्धि गर्न सफल भएको छ। यसको प्राइस अर्निङ रेशियो अहिले चाहिँ 21.93 रहेको छ भने यसको नेटवर्थ पर शेयर चाहिँ यो वर्षको क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 164.75 रहेको छ भने अघिल्लो वर्षको क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 156.78 रहेको थियो। यसले चाहिँ नेटवर्थ पर शेयर चाहिँ 5.8% ले चाहिँ वृद्धि गरेको छ। यसको नन परफर्मिङ लोन अर्थात खराब कर्जा हेर्ने हो भने चाहिँ यसले चाहिँ यो वर्षको क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 3.32% यसको खराब कर्जा रहेको छ भने अघिल्लो वर्षको क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 2.80% चाहिँ खराब कर्जा रहेको थियो र यसले चाहिँ यो खराब कर्जा चाहिँ यसको अघिल्लो वर्षको भन्दा यो वर्षमा चाहिँ यसले खराब कर्जा यसको बढेको छ र यसको खराब कर्जा चाहिँ 18.57% ले यसको वृद्धि भएको छ। यो भनेको यसलाई राम्रो मान्न सकिन्छ, यो चाहिँ जति घटी भयो त्यति राम्रो मान्न सकिन्छ। र यसको डिभिडेन्ड क्यापेसिटी हामीले क्यालकुलेसन गर्दाखेरि चाहिँ 16.86% चाहिँ यसले चाहिँ डिभिडेन्ड दिन सक्ने यसको क्यापेसिटी छ भनेर चाहिँ यसले देखाएको छ। यो भनेको नि 16.86% नै एकदमै राम्रो रहेको छ। यसको हामीले स्टडी गर्दाखेरि चाहिँ हामीले यसको चाहिँ यसले खासै अघिल्लो वर्षको भन्दा त्यति खासै ग्रोथ गरेको देख्न सकिदैन। जुन हामीले कामना सेवा विकास ब्याङ्कमा चाहिँ एकदमै राम्रो ग्रोथ देखेको थियौँ र यो चाहिँ यसले चाहिँ खासै त्यति राम्रो ग्रोथ चाहिँ गर्न सकेको छैन। अब हामीले एनालाइसिस गर्छौँ कामना सेवा विकास ब्याङ्क लिमिटेड र महालक्ष्मी विकास ब्याङ्क लिमिटेड चाहिँ कुन चाहिँको चाहिँ फन्डामेन्टल एनालाइसिस राम्रो छ, यो वर्षको क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ कुन चाहिँ राम्रो रहेको छ, कुन चाहिँ स्ट्रङ रहेको छ भन्ने कुरा चाहिँ हामी यसमा अध्ययन गर्न गइरहेको छौँ। र हामीले चाहिँ जुन पेड अप क्यापिटल चाहिँ यसको कामना सेवा विकास ब्याङ्क लिमिटेडको यस वर्षको क्वार्टर 4 रिपोर्ट अनुसार चाहिँ 2 अरब 65 करोड रहेको छ भने महालक्ष्मी विकास ब्याङ्क लिमिटेडको चाहिँ
3 अरब 34 करोड रहेको छ। यसमा चाहिँ कम्पेयर गर्ने हो भने चाहिँ महालक्ष्मी विकास ब्याङ्कको चाहिँ पेड अफ क्यापिटल धेरै रहेको छ, त्यसैले यसमा चाहिँ महालक्ष्मी विकास ब्याङ्क चाहिँ राम्रो रहेको छ पेड अफ क्यापिटलमा। रिजर्भमा हेर्ने हो भने चाहिँ कामना सेवा विकास ब्याङ्कको लिमिटेडको रिजर्भ चाहिँ यो वर्षको क्वार्टर फोरको रिपोर्ट अनुसार चाहिँ 84 करोड 43 लाख रहेको छ भने महालक्ष्मी विकास ब्याङ्क लिमिटेडको चाहिँ 1 अरब 59 करोड रहेको छ। यो रिजर्भमा पनि महालक्ष्मी विकास ब्याङ्क लिमिटेडको चाहिँ रिजर्भ राम्रो देख्न सकिन्छ। र हामी डिपोजिट हेर्छौँ भने चाहिँ कामना सेवा विकास ब्याङ्क लिमिटेडको 44 अरब 45 करोड रहेको छ भने महालक्ष्मी विकास ब्याङ्क लिमिटेडको चाहिँ 38 अरब 60 करोड रहेको छ। यसमा चाहिँ कामना सेवा विकास ब्याङ्क लिमिटेडको चाहिँ धेरै डिपोजिट कलेक्सन रहेको छ। र लोन एन्ड एडभान्सेस हामी हेर्छौँ भने चाहिँ कामना सेवा विकास ब्याङ्क लिमिटेडको चाहिँ 38 अरब 82 करोड रहेको छ भने महालक्ष्मी विकास ब्याङ्क लिमिटेडको चाहिँ 30 अरब 10 करोड रहेको छ। यसमा पनि कामना सेवा विकास ब्याङ्क लिमिटेडको चाहिँ लोन एन्ड एडभान्स चाहिँ बढिरहेको देख्न सकिन्छ। र यसमा नेट इन्ट्रेस्ट इन्कम हेर्ने हो भने चाहिँ कामना सेवा विकास ब्याङ्क लिमिटेडको चाहिँ नेट इन्ट्रेस्ट इन्कम चाहिँ 1 अरब 49 करोड रहेको छ भने महालक्ष्मी विकास ब्याङ्क लिमिटेडको चाहिँ 1 अरब 56 करोड रहेको छ। यसमा चाहिँ महालक्ष्मी विकास ब्याङ्क लिमिटेडको चाहिँ नेट इन्ट्रेस्ट इन्कम चाहिँ बढिरहेको छ। अपरेटिङ प्रफिट हेर्ने हो भने चाहिँ कामना सेवा विकास ब्याङ्क लिमिटेडको चाहिँ 71 करोड 96 लाख रहेको छ भने महालक्ष्मी विकास ब्याङ्क लिमिटेडको चाहिँ 1 अरब 2 करोड रहेको छ। र यसको अपरेटिङ प्रफिट चाहिँ कमाउन चाहिँ महालक्ष्मी विकास ब्याङ्क लिमिटेडले चाहिँ धेरै कमाउन सफल भएको छ। र यसको नेट प्रफिट हेर्छौँ भने चाहिँ कामना सेवा विकास ब्याङ्क लिमिटेडको चाहिँ 70 करोड रहेको छ भने महालक्ष्मी विकास ब्याङ्क लिमिटेडको चाहिँ 73 करोड 29 लाख रहेको छ। यसमा पनि महालक्ष्मी विकास ब्याङ्क लिमिटेडले नै नेट प्रफिट धेरै कमाउन सफल रहेको छ, कामना सेवा विकास ब्याङ्कको भन्दा बढी कमाउन सफल भएको छ। र हामी इपिएस हेर्छौँ भने चाहिँ कामना सेवा विकास ब्याङ्क लिमिटेडको 26.40 इपिएस रहेको छ भने महालक्ष्मी विकास ब्याङ्क लिमिटेडको चाहिँ 21.93 इपिएस रहेको छ। यसमा चाहिँ कामना सेवा विकास ब्याङ्क लिमिटेडको चाहिँ इपिएस बढिरहेको छ। प्राइस अर्निङ रेसियो हेर्छौँ भने चाहिँ 22.42 कामना सेवा विकास ब्याङ्क लिमिटेडको रहेको छ भने महालक्ष्मी विकास ब्याङ्क लिमिटेडको चाहिँ 21.93 रहेको छ। यसमा चाहिँ हामीले प्राइस अर्निङ रेसियो चाहिँ सस्तोमा चाहिँ महालक्ष्मी विकास ब्याङ्क लिमिटेडको देख्न सकिन्छ। र नेटवर्क पर सेयर हेर्छौँ भने चाहिँ कामना सेवा विकास ब्याङ्क लिमिटेडको 148.61 रहेको छ भने महालक्ष्मी विकास ब्याङ्क लिमिटेडको चाहिँ 164.75 रहेको छ। यसमा पनि महालक्ष्मी विकास ब्याङ्क लिमिटेडको चाहिँ नेटवर्क पर सेयर चाहिँ बढिरहेको छ। नन पर्फर्मिङ लोन अर्थात् खराब कर्जा हेर्छौँ भने चाहिँ कामना सेवा विकास ब्याङ्क लिमिटेडको चाहिँ 1.50% रहेको छ भने महालक्ष्मी विकास ब्याङ्क लिमिटेडको चाहिँ 3.32% चाहिँ खराब कर्जा रहेको छ। यसमा चाहिँ हामी थोरै चाहिँ जुन चाहिँ थोरै हुन्छ त्यो चाहिँ राम्रो हुन्छ। र यसमा चाहिँ कामना सेवा विकास ब्याङ्क लिमिटेडको चाहिँ थोरै नन पर्फर्मिङ लोन रहेको छ। र डिभिडेन्ड क्यापेसिटी हेर्छौँ भने चाहिँ कामना सेवा विकास ब्याङ्क लिमिटेडले चाहिँ 16.38% चाहिँ डिभिडेन्ड दिन क्यापेसिटी छ यसको भने महालक्ष्मी विकास ब्याङ्क लिमिटेडको चाहिँ 16.86% डिभिडेन्ड क्यापेसिटी छ। र यो हेर्दाखेरि चाहिँ उस्तै जस्तो देखिन्छ, अलिकति पढ्ने मात्रै बढी छ। हेर्दाखेरि चाहिँ महालक्ष्मी विकास ब्याङ्क लिमिटेडले अलिकति बढी चाहिँ डिभिडेन्ड दिन सक्छ भन्ने चाहिँ हामीले यहाँनिर अनुमान गर्यो। र यसले चाहिँ रिजर्भबाट पनि चाहिँ डिभिडेन्ड दिने हो भने चाहिँ यसले योभन्दा पनि अझ बढी दिन सक्छ। र हामीले कामना सेवा विकास ब्याङ्क लिमिटेड चाहिँ डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने चाहिँ यसले 76-77 मा चाहिँ 4.4% बोनस सेयर र 0.23% क्यास डिभिडेन्ड गरेर टोटल 4.63% टोटल डिभिडेन्ड दिएको थियो भने यसले 75-76 मा चाहिँ 6.8% क्यास डिभिडेन्ड दिएको देख्न सकिन्छ। र यसले 74-75 मा चाहिँ 1.5% बोनस सेयर र 8% क्यास डिभिडेन्ड गरेर टोटल 9.5% टोटल डिभिडेन्ड दिएको थियो। र 2073-74 मा यसले 5.5% बोनस सेयर र 6.5% क्यास डिभिडेन्ड गरेर टोटल 12% टोटल डिभिडेन्ड दिएको देख्न सकिन्छ। यसको डिभिडेन्ड हिस्ट्री हेर्ने भने चाहिँ खासै त्यति राम्रो डिभिडेन्ड हिस्ट्री देख्न सकिँदैन, तर यसले अब आउने आगामी दिनहरूमा चाहिँ राम्रो डिभिडेन्ड दिन सक्छ भन्ने हामी अनुमान गर्न सक्छौँ, किनभने यसको रिपोर्ट पनि एकदमै राम्रो आएको छ, यसको ग्रोथ पनि एकदमै राम्रो रहेको देख्न सकिन्छ। र हामीले महालक्ष्मी विकास ब्याङ्क लिमिटेडको चाहिँ डिभिडेन्ड हिस्ट्री हेर्छौँ भने चाहिँ यसले 76-77 मा चाहिँ 8.8% बोनस सेयर र 0.46% क्यास डिभिडेन्ड गरेर टोटल 9.26% टोटल डिभिडेन्ड दिएको थियो।
भने यसले 75-76 मा चाहिँ 8% बोनस सेयर र 9.89% क्यास डिभिडेन्ड गरेर टोटल 17.89% चाहिँ टोटल डिभिडेन्ड दिएको थियो भने 74-75 मा यसले 8% बोनस सेयर र 7% क्यास डिभिडेन्ड गरेर टोटल 15% चाहिँ टोटल डिभिडेन्ड दिएको थियो भने 73-74 मा यसले 9% क्यास डिभिडेन्ड दिएको थियो र 72-73 मा चाहिँ 8% यसले बोनस सेयर दिएको थियो। कामना सेवा विकास ब्याङ्क लिमिटेडको तुलनामा हेर्ने हो भने चाहिँ यसले चाहिँ धेरै राम्रो डिभिडेन्ड देख्न सकिन्छ र यसमा चाहिँ अब व्हिच इज द बेस्ट अथवा कुन चाहिँ राम्रो छ भन्ने कुरा भन्नुहुन्छ भने चाहिँ यसमा चाहिँ प्रायः जसो चाहिँ महालक्ष्मी विकास ब्याङ्क लिमिटेडको चाहिँ फाइनान्सियल इन्डिकेटरहरू हेर्ने हो भने चाहिँ हामीले फन्डामेन्टल हेर्ने हो भने चाहिँ त्यस कामना सेवा विकास ब्याङ्कको भन्दा चाहिँ बढिरहेको छ र मैले चाहिँ चुज गर्दाखेरि चाहिँ महालक्ष्मी विकास ब्याङ्क लिमिटेड चाहिँ चुज गर्छु र यो चाहिँ सबै अनुसार चाहिँ फरक पर्न सक्छ हैन। हजुरहरूले पनि यसको डिटेल एनालाइसिस अझ योभन्दा अघिल्लो वर्षहरूको पनि 4-5 वर्षको अगाडिको चाहिँ विभिन्न रिपोर्टहरू चाहिँ तपाईले चाहिँ फाइनान्स यसमा चाहिँ फन्डामेन्टल हेरेर पनि तपाईले लगानी गर्न सक्नुहुनेछ। र यो त थियो हाम्रो कामना सेवा विकास ब्याङ्क लिमिटेड र महालक्ष्मी विकास ब्याङ्क लिमिटेडको चाहिँ हामीले चाहिँ यो क्वार्टर फोरको रिपोर्ट र अघिल्लो वर्षको क्वार्टर फोरको रिपोर्टको चाहिँ हामीले तुलनात्मक रूपमा चाहिँ अध्ययन गऱ्यौँ र कस्तो प्रोग्रेस रहेको छ भन्ने कुरा पनि अध्ययन गऱ्यौँ र तपाईहरुले समक्ष चाहिँ कामना सेवा विकास ब्याङ्क र महालक्ष्मी विकास ब्याङ्क लिमिटेडको चाहिँ दुईटा तुलना गरेर चाहिँ कुन चाहिँ सेयरमा लगानी गर्दा हुन्छ अथवा कुनले चाहिँ राम्रो प्रतिफल दिन सक्छ भन्ने कुराहरू हामीले चाहिँ यसमा अध्ययन गर्यौँ। र तपाईहरुलाई आजको मेरो यस भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनलाई नभुल्नु होला। तपाईहरुलाई के कस्तो लागेको छ कृपया कमेन्ट बक्समा चाहिँ मलाई सल्लाह सुझाव दिनु होला र तपाईहरुलाई के कस्तो खालको भिडियो चाहिन्छ र त्यसमा पनि मलाई चाहिँ कमेन्टमा आएर भन्न सक्नुहुनेछ। र विभिन्न यस्तै शेयर सम्बन्धी विभिन्न न्यूजहरू विभिन्न अपडेटहरू आइपीओ सम्बन्धी न्यूजहरू विभिन्न फन्डामेन्टल एनालाइसिसका चाहिँ सिरिजका भिडियोहरू अझै पनि आउन बाँकी नै छन् र त्यसका लागि चाहिँ तपाईले मेरो सेना पार गाइड युट्युब च्यानलमा चाहिँ सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला भन्दै आजको लागि यति नै। हस्त साथीहरू, नमस्ते।